नयाँ टपिक यो शान्तिनो सिलेबस बाबु लास्ट इयर मार्केटमा आछ त एकदम साना साना वर्डहरु दिएको छ टोटल त्यो बरु म मुखले लास्टमा एकछिन ब्रेकको बेलामा एकचोटी पढेर सुनाइदिन्छु ठ्याक्कै त्यो स्टेट अफ सलिड स्टेट भनेर टपिक दिएको छैन स्टेट अफ म्याटर भित्र त्यो ग्यास स्टेट लिक्विड स्टेट त त्यो फिस होला के सरफेस टेन्सन भिस्कोसिटी त्यो नराख्नु पर्ने फाल्तु राखेको छ केमिस्ट्रीमा किन त्यो त कामै छैन त्यो लिक्विड स्टेट पनि छ त्यो आधी पेजको र लास्टमा मेन त हो किन त्यो ग्यास स्टेट पढ्छौ नि त्यो पनि त फिसमा केमिस्ट्री भन्दा 4 गुणा बढी छ त्यो स्टेट अफ म्याटर भित्र ग्यास स्टेट लिक्विड स्टेट थोरै र सलिड स्टेट लास्टमा थोरै छ त्यसमा के वर्ड लेखेको छ म तिमीलाई ठ्याक ब्रेक दिनुभन्दा अगाडि अब यसको चाहिँ यो हो कोलाइड सुरु गर्नुभन्दा अगाडि कोलाइड टपिक पढ्ने तरिका यो हो यो तीनटा टर्मको बेसिक डिफरेन्स सस्पेन्सन अनि हामीले पढ्नु पर्ने कोलोइडल सल्युसन या कोलोइड भन and then you have true solution well true solution भनेको जसलाई हामी ल्याबमा जाने बित्तिकै भन्छौं नि या जनरल भाषा केमिस्ट्री यो सल्युसन हो सोडियम क्लोराइड वाटरमा डिजल्भ छ खाने चिनी वाटरमा डिजल्भ छ त्यो भनेको यो टपिक पढ्दाखेरि त्यसलाई हामी ट्रू सल्युसन बुझ्छौं ट्रू सल्युसन भनेको त्यो हो जसलाई हामी जनरली सल्युसन भन्छौं otherwise we can have colloidal solution number 2 and we can have suspension also point number 1 पहिला तिमी इमेजिन गर ठ्याक्क तीनटा स्याम्पल राखेको छ बिकर तीनटैमा वाटर छ ठीक छ अब सल्युबिलिटी अति थोरै भएको त्यो कुनै कुरा त्यसमा राखिदिने हो भने हामी के भन्छौं थोरै सल्युबल होला मोरलेस जम्मै जस्ताको त्यस्तै रहन्छ त्यसको ठीक उल्टो भन त दुईटा सल्युसन रिएक्सन गर्यो अनि इनसल्युबल कम्पाउन्ड त्यहाँ फर्मेसन भयो लाइक सिल्भर क्लोराइड तिमी के भन्छौ प्रिसिपिटेट बनेर बस्छ एजीबीआर बन्यो देन यु से व्हाट त्यो प्रिसिपिटेट बनेर बस्छ भन्दाखेरि प्रिसिपिटेट बनेर बस्नेहरु छ नि एकछिन छोड्दियो भने प्रिसिपिटेट के होला सेटल मुनतिर र त्यसलाई हलाइदिने हो भने हामी के हेर्छौं कि त्यो कम्पाउन्डको जे कलर होला नर्मली व्हाइट प्रिसिपिटेट छ नर्मली अलवेज त व्हाइट हुन्छ जरुरी छैन त त्यो जुन इनसल्युबल कम्पाउन्डहरु छ नि त्यसको प्रिसिपिटेट फर्म हुँदाखेरि ध्यान देऊ प्रिसिपिटेट फर्म हुने बेलामा त्यो पीपीटी र त्यो वाटर सहित पुरै हल्लाइदियो त दैट इज कॉल्ड सस्पेन्सन यसमा मेन अब यहाँ देखि टिक लगाउने र बुझ्नु पर्ने कुरा पार्टिकल साइज भन्दाखेरि सस्पेन्सन भित्र पार्टिकल साइज के होला 10 को पावर -4 सेन्टिमिटर भन्दा पनि ठूलो ग्रेटर देन 10 को पावर -4 सेन्टिमिटर that is greater than 10 को पावर -4 सेन्टिमिटर त्यो पार्टिकलहरुको साइज भेरी लार्ज तर कोलाइडल सल्युसन बन्यो जो हामीलाई मेन टपिक पढ्नु छ ब्लड इंक थुप्रै इक्जाम्पल छ यसमा त्यो इक्जाम्पलहरु त्यो यसपछि पहिला यो कम्पैरेटिभ स्टडी पछि त्यसमा पार्टिकलको साइज सस्पेन्सनमा जुन पार्टिकल हुन्छ नि त्यो प्रिसिपिटेट फर्म भएको त्यो फर्म भन्दा के सानो हुन्छ यहाँ पार्टिकल साइज के होला 10 को पावर -7 सेन्टिमिटर देखि 10 को पावर -4 सेन्टिमिटर दिस इज द साइज अफ कोलाइडल पार्टिकल यो जुन टपिक पढ्न खोजे अहिले and then true solution त हामीलाई थाहा छ बाहिरबाट त्यो के हुन्छ पुरै वाटर जस्तो देखिन्छ NaCl डिजल्भ गर सल्युसन पनि वाटर जस्तै देखिन्छ खाने चिनी डिजल्भ गर सोडियम सल्फेट डिजल्भ गर पोटासियम नाइट्रेट डिजल्भ गर त्यो सल्युबल सल्टहरु आदि इत्यादि जम्मै या एसिडहरु त्यो यसमा पार्टिकल साइज के होला अति सानो किनभने ट्रू सल्युसन जसलाई तिमी मात्रै सल्युसन भनेर पढ्छौ जनरली यसरी केमिस्ट्रीमा भन्ने बानी सल्युसन हो यो जसलाई मात्रै सल्युसन भनेर पढ्छौ नि त्यो हिसाबले हेर्दा
ट्रू सोल्युसनमा पार्टिकल के होला एउटा एउटा मोलिक्युल सेपरेट भएर बसेको हुन्छ आयनिक कम्पाउन्ड छ भने त्यसको सोल्युसन एउटा एउटा केटायन एनायन सेपरेट भएर बसेको हुन्छ भन्दाखेरि एउटा केटायन एउटा एनायन एउटा मोलिक्युल यसको साइज अति सानो यिनीहरूको साइज के होला त इभन लेस देन 10 को पावर माइनस 7 सेन्टिमिटर यो भन्दा पनि सानो साइज स्मलर देन 10 को पावर माइनस 7 सेन्टिमिटर ओके पॉइंट नंबर 2 पार्टिकल भनेको जुन पार्टिकललाई डिजोल्भ गर्न खोजेका थियौं हामी जो राम्ररी डिजोल्भ भएन पार्टिकल्स क्यान बी सीन हामी त प्रेसिपिटेट त्यसै हेर्छौं नि क्यान बी सीन विथ नेकेड आई त्यसै हामी हेर्यौं भने वी क्यान सी दोज पार्टिकल्स यदि सस्पेन्सन छ भने तर तिमीहरूको बायोलोजी ग्रुप सबभन्दा राम्रो एक्जाम्पल त्यो कमसेकम 30-40-50 वटा एक्जाम्पल लेखाउँछु म त्यसमा सबभन्दा पपुलर ब्लड बायोलोजी ग्रुप त ब्लड भित्र यसो हेर्दाखेरि ब्लड त देखिन्छ त्यसभित्रको आरबीसी डब्ल्यूबीसी प्लेटलेट्स देखिन्छ यसो नेकेड आइले नो भन्दाखेरि कोलाइडल सोल्युसन भित्रको पार्टिकलहरू जुन डिजोल्भ भएको छ दैट क्यान बी सीन ओन्ली विथ द हेल्प अफ अल्ट्रा माइक्रोस्कोप particles are seen only with the help of ultra microscope so naked eye को तो कुरै छैन अल्ट्रा माइक्रोस्कोपले र यदि हामीसँग ट्रू सोल्युसन छ NaCl वाटरमा डिजोल्भ गर्दियो अब हामी सोडियम आयन के क्लोराइड आयन हेर्न पाउने कि नपाउने खाने चिनी यो डाइसाकेराइड तिम्रो सुक्रोज त्यसले भनेको खाने चिनी त्यसलाई डिजोल्भ गर अनि हामी त्यो C12H22O11 छ नि त्यो सुक्रोजको मोलिकुलर फर्मुला त्यो एउटा एउटा मोलिकुल हेर्न सक्छौं हामी सोझो भाषामा भने नै अहिलेसम्म साइन्स त्यहाँ पुगेको छैन ट्रू सोल्युसन जुन कम्पाउन्डले बनाउँछ त्यसको एउटा एउटा मोलिकुल अथवा केटायन एनायन एउटा एउटा त्यो कुनै पनि अप्टिकल मिन्स भन्दाखेरि माइक्रोस्कोप दिस एन्ड दैट त्यो हेर्न सकिदैन अहिलेसम्म नो उपाय पार्टिकल्स cannot be seen जुन पार्टिकल डिजोल्भ गरेको छ ट्रू सोल्युसन बनाउनको लागि त्यो सलिडको पार्टिकलहरू त्यो एउटा एउटा मोलिक्युल एउटा एउटा आयनमा कन्भर्ट भइसकेका हुन्छ सेपरेट भएर पार्टिकल्स कान्ट बी सीन with the help of any optical तो लाइट के हिसाबले काम गर्ने हो नि जब इन्स्ट्रुमेन्ट ऑप्टिकल वर्ड एनी ऑप्टिकल मीन्स कुनै स्ट्यान्डर्ड भन्दा स्ट्यान्डर्ड माइक्रोस्कोप युज गरेर हुँदैन यु कान्ट सी देन अब म बिस्तारै एक्जाम्पल भन्दै जान्छु नि पहिला यो पढिहाल अहिले यो जनरल डिफरेन्स अनि जब एक्जाम्पल भन्छु अनि बल्ल तिमीलाई याद आउँछ कि तिमीलाई म 3-4 एक्जाम्पल फास्ट भन्दिम दूध मिल्क भेरी गुड एक्जाम्पल अफ कोलाइडल सोल्युसन ब्लड तिम्रो रगत भेरी गुड एक्जाम्पल अफ कोलाइडल सोल्युसन तिनीहरु कोलाइड हो दही टुथपेस्ट यो जम्मै कोलाइड हो अब 3-4 त मैले भनिदिए पछि म कमसेकम 20-25-40 वटा भन्छु पहिला यो कम्प्लिटली स्टडी गरिहाल सस्पेन्सन र ट्रू सोल्युसनको पढाइ यही सकिन्छ यो कम्पेरिजनमा तिमीलाई यो बुझाउनको लागि कि कोलाइड भनेको यो बीचको हो ट्रू सोल्युसनमा जति सानो पार्टिकल डिजोल्भ भएर जति सानो साइजमा गइसकेका हुन्छ त्यो भन्दा कोलाइडल सोल्युसनको पार्टिकल साइज ठुलो हुन्छ तर सस्पेन्सन हुन्छ नि त्यो प्रेसिपिटेटहरु जुन ल्याबमा आइरहन्छ त्यो हामी भन्छ नि यो के रे सल्युबल नै छैन र तिनीहरुको पार्टिकल साइज भन्दा सानो हुन्छ कोलाइडको तर ट्रू सोल्युसनको पार्टिकल भन्दा जसलाई तिमी मात्रै सोल्युसन भन्छौ नि त्यसको भन्दा ठुलो हुन्छ पहिले जनरल कुरा हेर्दै जाऊ एकचोटीमा जम्मै कुरा कसरी बुझिन्छ र particles are called यो सस्पेन्सन मा जुन पार्टिकल डिजोल्भ गर्न खोजेको छ नि पार्टिकल्स आर कॉल्ड सस्पेन्सोइड पार्टिकल्स कोलाइडल सोल्युसन मा यो त वर्डै क्लियर भयो जुन पार्टिकल डिजोल्भ गर्न खोजेको छ नि दे आर कॉल्ड कोलोइड्स particles are called colloids
त्यो CM1 ग्रुपले मलाई फसायो। हिजो 3-4 जना भन्दै थियो कि हाम्रोमा भएको छैन त्यो च्याटमा लेखेर फटाफट त्यसले गर्दा त यो कहाँबाट कहाँ कुरा। अब इन्ट्रान्स गर्दा त्यत्रो लामो चुरो सिलेबस छ सबैको आफ्नो, जे होस्। किन कोलाइडमा हामी कम ध्यान दिइरहेको छौँ। मलाई आशा छ 2-3 वर्षपछि यो अहिले अब कोलाइड पहिलेको भन्दा त अति थोरै गरिरहेको छ, निग्लिजिबल टाइपको के आफै पढ्ने खालको। त्यही पनि सो अब ट्रु सल्युसन जसको बन्छ नि, दे आर कॉल्ड क्रिस्टलोइड्स। त्यो पार्टिकल्स, those particles which form true solution, those particles are called crystalloids. Crystalloids. Okay. Number 4. सस्पेन्सन। त्यो भनेको म फेरि भन्छु तिमीलाई, बहुत राम्ररी हुन्छ नि ब्रेनमा छाप परोस् भनेर। जुन जुन ल्याबमा हामी गर्छौँ नि प्र्याक्टिकल गर्दाखेरि प्रिसिपिटेट फर्म भइरहेको हुन्छ, त्यो प्रिसिपिटेट त्यो वाटरमा हल्लाएर छोड्दै एकछिन, द्याट इज भेरी गुड इक्जाम्पल अफ सस्पेन्सन। त्यसलाई त अर्डिनरी फिल्टर पेपरबाट पनि छान्न सकिन्छ नि। यस, हैन? दिज पार्टिकल्स जसले तिम्रो सस्पेन्सन फर्म गरिरहेछ, दिज पार्टिकल्स can be separated from your solvent, can be separated by ordinary filter paper, ordinary filter paper. Ordinary filter paper. अनि कोलाइड को पार्टिकलहरु त्यो भित्र, त्यो त सस्पेन्सन पार्टिकल भन्दा धेरै सानो छ एकैचोटी। त्यसलाई अर्डिनरी फिल्टर पेपरबाट हामी त्यो के सेपरेट गर्न सक्छौं? हामी भन्छौं नाइ, वी नीड अल्ट्रा फिल्टर पेपर। र जसलाई तिमीहरु जुलोजी बोटनीको भाषाहरुमा भन्छौ नि, सो सरहको नामहरु के रे स्पेशल मेम्ब्रेन्स। इट क्यान बी सेपरेटेड, with the help of ultra filter paper. और यसलाई भन्छौं हामी special membranes. Like parchment paper, cellophane, एक दुईटा नामहरु बुकमा दिया हुन्छ। cellophane पेपर यो सब स्पेशल हो के, स्पेशल मेम्ब्रेनहरु। cellophane, parchment, यो बायोलोजी जुलोजी बोर्ड जस्तो नाम घोक्नु पर्यो, यस्तो स्पेशल यसबाट। ट्रू पार्टिकल भित्रको, ट्रू सोल्युसन भित्रको पार्टिकल, दे आर सो स्मॉल दैट यू कान्ट सेपरेट बाय एनी फिल्टर पेपर। सेमी पर्मिएबल मेम्ब्रेन, पर्मिएबल आदि इत्यादि, यो चाहिँ यति सानो छ कि जुनसुकै मेम्ब्रेन युज गरेर पार्टिकल पास भइहाल्छ। हामी सेपरेट के गर्छौं त ल्याबहरुमा, अर्को तरिका हो नि। त्यसलाई पुरै क्रिस्टलाइजेसन प्रोसेसमा लगेर बिस्तारै हिट गर्दै सल्भेन्ट त्यहाँबाट भगाऊ, अनि प्योर क्रिस्टल मात्रै आउँछ तिम्रो हातमा। त्यो प्योर क्रिस्टल, ट्रू सोल्युसनबाट प्योर क्रिस्टल बन्ने गरेकोले तिनीहरुको नाम के हो? क्रिस्टलोइड। यो पोइन्ट 3 मा लेखेको छ नि, क्रिस्टलोइड। तर यो सोल्युसन फर्ममा भएको बेला इट कान्ट बी सेपरेटेड, हैन, बाइ एनी फिल्टर पेपर। इट कान्ट बी सेपरेटेड। जो सुरुदेखि आफू पढाएको छ, अलिअलि आइडिया छ सर तिनीहरुको, ठिक। जसलाई हुन्छ नि कि यो टपिकको सर आइडिया थिएन मलाई, त्यो हिसाबले मैले भनेको इक्जाम्पल पछि त धेरै लेखाउँछु, तर 3-4 वटा इक्जाम्पल त्यसै ब्रेनमा राख। दूध, दही, टुथपेस्ट, ब्लड, यो जम्मै दिज आर हनी, यो दिज आर इक्जाम्पल अफ कोलाइडल सोल्युसन। इभन हाम्रो लाइफमा, डेलीको लाइफहरुमा आश्चर्य लाग्छ तिमीलाई, 70-80% युज हुने कुरा, खानेकुरादेखि लिएर आदि इत्यादि अधिकांश कोलाइडल नेचरको हुन्छ। अब त्यो त्यसरी हामी पढेको हुँदैन। इट कान्ट बी सेपरेटेड, ठीक। अब चाहिँ नि यसलाई
स्क्रिनशट लिहाल बाबु, याद छ जसलाई नो प्रब्लम, त्यसको लागि केही काम छैन, सुनेको भरमा पुग्यो होला या इत्यादि। जसलाई यो लिन्छ स्क्रिनशट यो लिहाल। अब विशुद्ध कोलाइडतिर लग्ने हामी यसलाई। यो दुईटा वर्ड कम्पेरिजन गरेर अनि हेर त, ट्रू सल्युसन ध्यान देऊ, जसलाई हामी जेनरली के भन्छौँ त सल्युसन, ट्रू सल्युसनलाई। त ट्रू सल्युसन केले बनाएको हुन्छ हामी भन्छौँ, सिम्पल कुरा हो, सानै क्लासदेखि पढाएको, सल्भेन्ट र सल्युट। सल्भेन्ट जुन मिडियम भयो र सल्युट जसलाई त्यो मिडियममा डिजल्भ गर्नु पर्यो, सल्युट। यो दुईटा कम्पोनेन्ट मिलेर के भन्छ हाम्रो ट्रू सल्युसन। ठीक त्यस्तै कोलोइडल सल्युसन केले बनाएको हुन्छ, कोलोइडल सल्युसन हामी भन्छौँ। कोलोइडल सल्युसन पनि रफली, पहिला रफली हेर, त्यही सल्भेन्ट र सल्युट मिलेर बनाएको हुन्छ। तर यो टपिकमा सल्भेन्टलाई हामी के भन्छौँ, डिस्पर्सन मिडियम, डिस्पर्सन मिडियम, डीएम, सर्टकटमा डीएम, डिस्पर्सन मिडियम। प्लस सल्युटलाई कोलाइडल टपिक पढ्दाखेरि हामी यसको नाम के दिया छ, डिस्पर्स्ड फेज, डीपी, डिस्पर्स्ड फेज, डीपी। यसलाई सर्टकटमा डीपी लेखिन्छ। पटक पटक हामी त्यो डिस्पर्सन मिडियम या डिस्पर्स फेज नलेख्ने, डिस्पर्स फेज डीपी लेख, त्यो बुझिन्छ। डिस्पर्सन मिडियम डीएम, यसबाट बुझिन्छ त्यो। ओके, भन्दाखेरि सल्भेन्टको नयाँ नाउँ के भयो, डिस्पर्सन मिडियम कोलाइडल टपिक पढ्दाखेरि, र सल्युटको नयाँ नाउँ के भयो त, डिस्पर्स फेज यो टपिक पढ्दाखेरि, हैन। हामी अब सर्टकटमा के भन्छौँ, डीएम भित्र डीपी मिक्स गर, विल गेट कोलाइडल सल्युसन। ठीक, अब यो बेसमा भन्दाखेरि सलिडमा सलिड मिक्स गर्ने कि, मेरो वर्ड राम्ररी ध्यान दिऊ, सलिडमा सलिड मिक्स गर्ने कि, सलिडमा लिक्विड मिक्स गर्ने कि, सलिडमा ग्यास मिक्स गर्ने भन्दाखेरि म सलिडलाई सल्भेन्ट मानिरहेको छु। ध्यान दिऊ मेरो वर्डमा, सलिडलाई म सल्भेन्ट मानिरहेको छु, सल्भेन्ट, सलिडलाई, लिक्विडलाई हैन, सलिडलाई। त्यसमा सलिड भित्र सलिड नै मिक्स गर्ने कि, लिक्विड मिक्स गर्ने कि, ग्यास मिक्स गर्ने कि, तीन टाइपको कोलाइड यो होला। अनि म सल्भेन्ट लिक्विड लिन्छु। त्यो लिक्विडमा फेरि सलिड डिजल्भ गर्छु एकपल्ट त्यो लिक्विडमा लिक्विड नै डिजल्भ गर्छु, एकपल्ट ग्यास डिजल्भ छु, लास्टमा त्यो लिक्विडमा ग्यास डिजल्भ गर्छु म। अनि त्यो तीनटा अर्को टाइपको कोलाइड आयो, तिनीहरूको नाउँ के होला, त्यसको इक्जाम्पल के होला, यो सम्मेलन हो के। यो जुलोजी बोटनी टाइपको टपिक हो कोलाइड, हो कि नहीं, मेमोरी पार्ट, फुल अफ टर्मिनोलोजिज, यो टर्म त्यो टर्म सबैको याद गर, बेसिक कुराहरू। र लास्टमा हामी के गर्छौँ, ग्यासलाई नै सल्भेन्ट बनाउँछौँ, र त्यो ग्यासमा सलिड डिजल्भ गर्ने कि, लिक्विड डिजल्भ गर्ने कि, आदि इत्यादि। यो टाइपबाट हामी 8 to 9 टाइपको आउँदैन। ग्यासमा ग्यास त्यो कहिले पनि कोलाइडल सल्युसन बनाउँदैन, बाँकी जम्मैमा जम्मै कोलाइड बनाउँछ। यसरी डिस्पर्सन मिडियमको स्टेट के लिने, सलिड लिक्विड कि ग्यास, र जसलाई डिजल्भ गर्नु छ डीपी, त्यसको स्टेट के लिने, सलिड लिक्विड ग्यास। यो बेसमा वी हेभ 8 टाइप्स अफ कोलाइडल सिस्टम। त्यो चाहिँ नि चार्ट वाइज बहुत राम्रो होला। पहिला टाइप अफ कोलोइड्स, फर्स्ट अनि डिस्पर्सन मिडियम, त्यो कुन स्टेटमा लिने, सलिड लिक्विड कि ग्यास। अनि डीपी, डिस्पर्स फेज भनेको ट्रू सल्युसनको भाषामा सल्युट, यो कस्तो लिने। अनि जुन एक हामी लेख्दै जान्छ नि यहाँ 1 2 3 4 गरेर,
त्यसको इक्जाम्पल्सहरु के होला जो तिमीले याद गर्नु पर्यो इक्जाम्पल्स अब सुरुको कचकच किचकिचले गर्दाखेरि आम फेड अब एकछिन अब त्यसै पनि 1 घण्टा भएछ अहिले 4-5 मिनेट मात्र फेरि 4-5 मिनेट्स एज युजुअल सानो ब्रेक ल्याऊ अनि यो चार्ट कम्प्लिट गर पहिले सस्पेन्सनको इक्जाम्पलहरु यति राम्ररी भनिदिएको त 4-5 मिनेट सस्पेन्सनको बाबु इक्जाम्पल तिमीलाई मैले त्यति सुरुमा भन्दाखेरि याद आएन यसरी हेर क्याल्सियम हाइड्रोक्साइड तिमीहरु पढ्छौ नि केमिस्ट्रीहरु फुल क्याल्सियम हाइड्रोक्साइड इन्सोल्युबल म्याग्नेसियम हाइड्रोक्साइड इन्सोल्युबल त्यो छ नि चुन पानीहरु स्ल्याक लाइमहरु इत्यादि अनि डी ब्लक मेटलको हाइड्रोक्साइडहरु क्रोमियम हाइड्रोक्साइड कपर हाइड्रोक्साइड जम्मै के हो इन्सोल्युबल त्यसलाई वाटरमा डिजल्भ गर्न ट्राई गर र त्यसलाई हल्लाएर छोड्दियो त्यो जम्मै सस्पेन्सन हो अथवा भेहिकल गएको बेलामा छ नि तिम्रो 2 व्हीलर 4 व्हीलर 6 व्हीलरहरु त्यो रोडमा गएको बेलामा जतिखेर धुलकण धेरै मिक्स हुन्छ नि हावामा त्यो भनेको सस्पेन्सन हो धेरै बाहिरबाट मतलब मजासँग देखिन्छ कि त्यो हावामा एकदम धुलै धुलो छ त्यो सस्पेन्सन हो तर त्यो धुलोहरु सेटल भइसकेपछि त्यो म पछि भन्छु जब सेटल भइसक्छ नि जब नेकेड आइले देखिदैन त्यो धुलकणहरु तब त्यो कोलाइडमा कन्भर्ट भइसकेको हुन्छ पछि तिमी यति याद गर नि मेन केमिस्ट्रीको हिसाबले यो के रे इनसोल्युबल सल्टहरु र इनसोल्युबल छ नि त्यो के रे बेसहरु त्यो जम्मै वाटरमा राखेर छोडे हलाएर छोड्दै दे अल आर व्हाट सस्पेन्सन त्यो त्यसै नेकेड आइले देखिने ल अहिले अब 2-4 मिनेट मात्रै त्यो स्लाइडमा देखाउँछु बाबु लास्टमा त म देखाउँछु एयर डस्ट सुधीर एयर डस्टमा फरक छ त्यो अहिले +2 बुकहरु धेरै छौ अब अति राम्रो राइटर त त्यो बीएससी एमएससी बुक लेख्छन् त्यसमा क्लियर छैन के छ भने एलिजिबल मैले भने नि त्यो हिसाबले एयरमा जुन डस्ट प्रेजेन्ट छ अलरेडी जुन हाम्रो नेकेड आइले त हामी हेर्दैन त्यसलाई त्यो भनेको कोलाइडल सिस्टम हो कोलाइड र जतिखेर भर्खर तिम्रो बाइक साइक त्यो कार सार जम्मै ट्रकहरु गए हुन्छ नि त्यतिखेर त एकदम धुलोकण देखिन्छ स्पष्ट आँखाले त्यो सस्पेन्सन हो फेरि त्यतिखेर पार्टिकल साइज धेरै ठुलो भइसकेको हुन्छ यो बुझेर तर एयर डस्ट लेख्दाखेरि ठीक नर्मल कन्डिसनमा जतिखेर आँखाले डस्ट देखिरहेको छैन तर त्यसमा सानो सानो डस्ट पार्टिकल हुन्छ अल द टाइम हुन्छ नि अहिले हामी तिमी अहिले कुराकानी गर्दा जुन हामी गरिरहेका छौं नि तिम्रो आफ्नो रुममा मेरो आफ्नो रुममा त्यो डस्ट पार्टिकल सानो छ त्यो कोलाइडल सिस्टम तर नेकेड आइले हेर्न सक्यो भने त्यो डस्टलाई त्यो सस्पेन्सनमा गइसकेको हुन्छ ओके बस 3-4 मिनेट शान्त भएर बस है नाटक पार्टी चाबी दिएगी अपने फ्लाइट पे लेके हमें चाबी दिए चाबी तो क्या कर
शामको स्लो राख्नु हम सुबह लगा 2:30 से 4:30 मेरे ऐसा पढ़ाई नौकरी लग गया बच्ची वैसी वातावरण के फिट नहीं होगा नोट तो बेसिस तो तुम बात कर हम जरूरी तो भाई को दे रहा है एक भाई पिया लो Okay, welcome back. यो कोलाइड सकाउ बाबु जाने बेलामा स्लाइड दिन्छ नि सुरुमा प्रिभियस भनेको के त्यो क्वेशन आन्सर गराएको कोलाइड बेला कि हिजोको इत्यादि त्यो सबै एकछिन बस्नु मसँग 11 बजेपछि म तिमीलाई त्यो स्लाइड रिज्युम देखाउँछु ओके टाइप अफ कोलाइड्स पहिला हेर अब पहिला त यो गर नम्बर 1 डीएम भन्दाखेरि लिक्विड स्टेटमा लिने र लिक्विडमा हामी के गरौं सलिड डिजल्भ गरौं वर्डलाई ध्यान दिदियौ सलिड डिजल्भड इन लिक्विड मिडियम भनेको सल्भेन्ट लिक्विड भयो र डिस्पर्स फेज भनेको सलिड भयो सलिडलाई लिक्विडमा डिजल्भ गरेर जुन कोलाइड बनाइन्छ दे आर कॉल्ड सोल इज कंप्लीट वर्ड इट्स नॉट शॉर्ट फॉर्म ऑफ सॉल्यूशन यो टाइप को कोलाइड को नाम के हो सोल व्हेन यू डिजॉल्व सॉलिड इन लिक्विड इसको एग्जांपलहरु ब्लड इंक लिक्विड बूट पॉलिश ड्राई बूट पॉलिश हैन लिक्विड बूट पॉलिश तिम्रो फर्निचरहरुमा लगाउने पेन्ट्स These are the examples of what? Soul. Liquid mass solid dissolve भएर बनेको colloidal system, they are called soul. First type. Number 2. Liquid dissolve गर
मैले 1 2 3 सम्म के गर्छु सल्भेन्ट भनेको डिस्पर्सन मिडियम त्यो फिक्स राख्छु लिक्विड र एउटा अर्कोमा पनि लिक्विड एकचोटी सलिड डिजल्भ गर्छु अब सेकेन्ड टाइम मैले लिक्विड नै डिजल्भ गरेको थर्डमा म ग्यास डिजल्भ गर्छु अब लिक्विडलाई लिक्विडमा डिजल्भ गरेर जुन कोलाइडल सोल्युसन बन्छ दे आर कल्ड इमल्सन मैले तिमीलाई ब्रेक भन्दा अगाडि नै भन्दिए यो कोलाइडल टपिक मोर और लेस जियोलोजी बोटनी टाइप फुल अफ टर्म्स यो टर्मिनोलोजी थुप्रै छ के जम्मै याद गर्नुपर्छ इमल्सन दिस टाइप अफ कोलाइडल सिस्टम इज कल्ड व्हाट इमल्सन लिक्विडलाई लिक्विडमा अब यो एउटा स्पेशल हो इमल्सनमा इक्जाम्पल लेख्दाखेरि यो इमल्सनहरू दुई टाइपको एक दुई इक्जाम्पल लेख्दा पनि दुईटा टाइप पहिले के इमल्सन लिक्विडमा भन्दाखेरि प्राय बुकमा हेर्ने बुकहरु हेर्छौ भने O in W टाइप र W in O टाइप ध्यान दियो O in W टाइप भन्दाखेरि W भनेको वाटर र O भनेको ओइली सब्स्टेन्स ओइल पनि लिक्विड वाटर पनि लिक्विड O भनेको ओइली सब्स्टेन्स ओइल फ्याट इस्टरहरु यस्तो जम्मै त भन्छ O in W टाइप यसको बेस्ट एक्जाम्पल हो मिल्क तिमीलाई थाहा छ नि मिल्क भन्ने बित्तिकै काउ मिल्क बुफेलो मिल्क जे होस् त्यसमा के हुन्छ फ्याट डिस्पर्स्ड इन वाटर मेन फ्याट डिस्पर्स्ड इन वाटर fat dispersed in water र त्यो मिल्कलाई उमाल्दै जाऊ हिट गर्दै जाऊ त बिस्तारै के होला मिल्कलाई उमाल्दै वाटर कम हुँदै जान्छ इभापोरेट भएर तर फ्याट त जाँदैन बाहिर पछि के आउँछ क्रीम भनेको क्रीममा फ्याट अब बढी छ वाटर अब कम छ त यो तिम्रो होला W in O टाइप भन्दाखेरि फ्याट अथवा ओइल नै बढी भएको र वाटर त्यसमा कम W in O लेख्नुको मतलब वाटर इज सोल्युट डीपी र O यसले सल्भेन्ट होला त्यो ओइली सब्स्टेन्स त्यो फ्याट तिनीहरु सल्भेन्ट होला यसको बेस्ट एक्जाम्पल क्रीम ठीक छ क्रीममा के हुन्छ त वाटर इन फ्याट भइहाल्छ वाटर सोल्युट हो र त्यसको लागि सल्भेन्ट भनेको डिस्पर्सन मिडियम त्यो फ्याट होला यसरी र क्रीमकै मोडिफाइड फर्म मार्केटमा हाम्रो तिम्रो खानको लागि आइसक्रिम यो पनि W in O टाइप लेखेर आइसक्रिम यसरी यो भयो इमल्सन तिमीहरु बायोलोजी ग्रुप तिमीहरुको ब्रेन सेन्सिटिभ छ हेर त जुलोजी पढ्दाखेरि डाइजेसनमा तिमीहरु भन्छ नि फ्याटको डाइजेसनमा इमल्सिफिकेसन यही इमल्सन वर्डबाट आएको त्यो फ्याटको डाइजेसन हुने बेलामा लाइपेज इन्जामले एक्सन गरे हुन्छ र त्यो पहिले तिम्रो फ्याट वाटरहरु मिलेर पहिले इमल्सन बनाउँछ अब त्यो त उता जुलोजी कुरा हो तर मैले तिमीलाई इमल्सिफिकेसन याद गराएको इमल्सन वर्डले गर्दाखेरि फ्याटको डाइजेसनमा छ नि फ्याट पनि लिक्विड वाटर पनि लिक्विड खाना खाँदाखेरि समय गइरहेको त्यो सबै सँगै गएको हुन्छ नि लाइपेजको एक्सन भन्दा अगाडि भन्छ नि त्यो पहिले इमल्सिफाई हुनु पर्यो आदि इत्यादि के र त्यो तिमीलाई इमल्सन वर्ड याद गर भेरी गुड त त्यो ब्रेकिङ डाउन अफ फ्याटमा के छ बाबु फ्याट र वाटर पहिला त मिक्स भयो फ्याट पनि लिक्विड वाटर पनि लिक्विड त्यो दुईटै मिलेर पहिला इमल्सन बन्यो जुन वर्ड लेखाएको छ नि इमल्सन हो त त्यो इमल्सन बन्ने प्रोसेसलाई भन्छ इमल्सिफिकेसन अनि लाइपेजहरुको एक्सन भइरहन्छ है त भेरी गुड त्यो वर्डको मैले मिनिङ भन्दिए अब थर्डमा हेर त फेरि सल्भेन्ट तिम्रो लिक्विड छ मैले भने तीन चोटी मैले लिक्विड सल्भेन्ट सल्भेन्ट भनेको यो टपिकमा डिस्पर्सन मिडियम एक चोटी सोलिड डिजल्भ गरेछ त्यसलाई सोल भन्छौं हामी त्यसको एक्जाम्पल ब्लडहरु इत्यादि भयो एक चोटी त्यो लिक्विडमा लिक्विड नै डिजल्भ गरेछ त्यसलाई हामी इमल्सन भन्छौं त्यसको एक्जाम्पलहरु दुई टाइप गरेर पहिला मिल्कहरु क्रीमहरु इत्यादि भयो र अब हामी लिक्विडमा के डिजल्भ गर्छौं ग्यास लिक्विडमा ग्यास डिजल्भ गरेपछि this is called foam
or sorry type ma this is called foam or froth. तिम्रो यसको एक्जाम्पल कसैलाई भन्नै पर्दैन त्यो ठ्याक ब्रेनमा हुन्छ आइरहेको हुँदैन हैन के यसको बेस्ट एक्जाम्पल कोला ड्रिंक्स जम्मै कोका कोला पेप्सी कोला तिम्रो के रे तिम्रो के रे पेप्सी कोलालाई के रे अर्ग्यानिक वर्ड हो पेप्सी कोला त्यो मार्केटमा पेप्सी कोका कोलालाई मार्केटमा सिम्पली के रे कोक स्प्राइट आदि इत्यादिहरु छ नि तिमीहरु छ नि बिर्को खोल्ने बित्तिकै फुस्स भएर त्यो ग्यास डिजल्भ भएको हुन्छ नि त्यो त्यही पनि ग्यास रहिरहन्छ त्यसमा तर प्रेसर इक्वलाइज गर्नको लागि एटमोस्फेरिक प्रेसरसँग एक्स्ट्रा ग्यास चाहिँ त्यो तुरन्त भाग्छ यो जम्मै तिम्रो भन्छ नि सफ्ट ड्रिंक्स कोल्ड ड्रिंक्सहरु यसरी पहिला कोल्ड ड्रिंक्स यो जम्मै यसको एक्जाम्पल हो म तिमीलाई सुरुमै भने त भन्दा अगाडि खाने पिउने देखि लिएर लगाउने लुगाहरुसम्म म्याक्सिमम कोलाइडल सिस्टम हो नेचरमा कोल्ड ड्रिंक्स भन्दाखेरि यसले त कोक पेप्सी स्प्राइट इत्यादि बियरहरु पनि तपाईले बियरहरु पनि के खोल्ने बित्तिकै फुस्स भाग्छ नि त्यस्तो नम्बर 4 अब हामी के गरौँ सल्भेन्टलाई सोलिड बनाऊ सोलिडलाई सल्भेन्टको रूपमा त्यसमा एकचोटी सोलिड नै डिजल्भ गरौँ पहिला अब नम्बर 4 मा सोलिडलाई सोलिडमा डिजल्भ गरेर जुन कोलाइड बनाइन्छ they are called solid soul यस्तो वर्ड लेख्नु पर्छ सोल मात्रै टाइप 1 भयो लिक्विडमा सोलिड डिजल्भ गरेर सोलिड सोल भनेको सोलिडलाई सोलिडमा डिजल्भ गरेर they are called solid soul र यसको बेस्ट एक्जाम्पलहरु तिम्रो इनअर्ग्यानिक पर्छ नि मोस्ट अफ द एलोइज they are solid soul मोस्ट अफ द एलोइज मा छ नि एउटा मेटल अर्को मेटलमा मेटल 99% जम्मै के छ सोलिड मर्करीहरु बाहेक एक दुईटा बाहेक यो एलोइजहरु भेरी गुड एक्जाम्पल अफ व्हाट solid soul most of the alloys they are what solids they are what solid souls alloysहरु तिम्रो अति पपुलर कपर र जिंक brass is very good example of what solid soul किन brass भनेको कपर र जिंकको मिक्सचर हो र दुईटै सोलिड छ most of the alloys ठीक then you have यही सोलिड मा अब लिक्विड डिजल्भ गर यो लेख्ने बित्तिकै सोलिड मा लिक्विड डिजल्भ गर भन्दाखेरि जस्तो 4 थियो नि तिम्रो के के हो नम्बर 1 छ नि सोल लिक्विड मा सोलिड छ अहिले हामी के गरिरहेका छौं फर्स्ट को अपोजिट सोलिड मा लिक्विड डिजल्भ गरिरहेका छौं दे आर कॉल्ड जेल तिमीहरु त मार्केटमा हेर्छौ हाम्रो हेयरमा लगाउने या कतिपय मेडिसिनहरु छ नि त्यो जेलको फर्ममा कतिपय वाइलहरु जेलको फर्ममा छ इत्यादि अनि टुथपेस्ट जेल त भन्छौ नि यसको राम्रो एक्जाम्पलहरु पहिला त टुथपेस्ट सानो बुझ्ने तरिका के हो भने कोलाइडल एक्जाम्पलको सोलिड लिक्विड दुईटै देखिन्छ त्यो हेर्ने बित्तिकै तर त्यसको लिक्विडिटी हुँदैन लिक्विडिटी भनेको जस्तो ब्लड राख्ने बित्तिकै त्यो फ्लो हुन्छ नि बगेर जान्छ यसको मतलब लिक्विड बढी छ प्लाज्मा बढी छ त्यस भित्र ब्लड सेलहरु छ तर टुथपेस्ट जहाँ राख्छौ त्यही रहिरहन्छ नि यसको मतलब टुथपेस्टमा सोलिड बढी छ लिक्विड कम छ यो जेल भइहाल्यो टुथपेस्ट त्यस्तै तिम्रो शुद्ध दही कर्ड त्यस्तै तिम्रो शुद्ध हनी शुद्ध छ भने त्यो जेल हुन्छ इम्प्युरिटीहरु बढी छ भने तब त्यो unnecessary फ्लो गर्न थाल्छ हनी अनि ड्राई बुट पॉलिश तिम्रो लिक्विड बुट पॉलिश सोल भयो अनि ड्राई बुट पॉलिश हुन्छ नि त्यो पनि त भिजेको हुन्छ तर ड्राई बुट पॉलिश मा चाहिँ सोलिड बढी छ लिक्विड कम छ यिनीहरु यसको एक्जाम्पल नम्बर 6 अब सोलिड मा सोलिड डिजल्भ गर्यो सोलिड मा लिक्विड डिजल्भ गर्यो सोलिड मा ग्यास डिजल्भ गर्यो अब these are called solid foam you don't be confused with number 3 मा के छ डाइरेक्ट फोम अथवा फ्रोथ त्यो वर्ड छ
सॉलिड फॉर्म, सॉलिड ग्यास जल। यसको त बेस्ट इक्जाम्पल स्टुडेन्ट लाइफमा बिहान बिहानको पाउरोटीहरू होइन, तिमीहरू भन्छ नि त्यो ब्रेड हेर्ने बित्तिकै ब्रेडहरू यसो हेर्दाखेरि लाग्छ 2-4 केजी होला, हातमा ल्यायो भने त्यो 100 ग्राम पनि हुँदैन। किन? त्यो बनाउने बेलामा त्यो सलिड भित्र धेरै ग्यास डिजल्भ भइसकेको छ कि, त्यसले गर्दा त्यो फैलिएको हुन्छ, भोल्युम एकदम ठुलो हेर्दाखेरि लाग्छ, तर मास एकदम कम हुन्छ नि, त्यसले गर्दा डेन्सिटी भेरी लो, किनभने सलिडमा ग्यास डिजल्भ भइसकेको छ। तिम्रो ब्रेड्स र केक्सहरू अधिकांश ब्रेड्स केक्स यिनीहरू मोस्टली के भयो त सलिड फर्म। र रबरहरू, रबर ठीक, these are very good example of what solid form, solid form। ए प्रवीण तिमीले प्युमिस स्टोन, क्या राम्रो, प्युमिस स्टोन ठिक यही लेख्नु पर्ने, मैले इटीसी लेखिदिएँ। अब एक टाइमले शंका लाग्छ बाबु यसपालि त रिस्क लिने नै हो हामी, जो अलिअलि कम्पनी गरेको छ भने स्लाइड एउटा हदसम्म भनिदिने। प्युमिस स्टोन भनेको तिमीलाई म यसको बारेमा भनिदिउँ, यही लेख्नु पर्यो ठिक प्रोपर ठाउँमा तिमीले भनिदियौ। यो श्रीलङ्का देशमा अहिले पनि सबभन्दा बढी पुरै संसारभरिमा, श्रीलङ्का छ नि हाम्रो एक कन्ट्री छिमेकीहरू, त्यो श्रीलङ्कामा धेरै पाइन्छ प्युमिस स्टोन। प्युमिस स्टोनको मिनिङ के हुन्छ, यसो हेर्दाखेरि स्टोन जस्तो देखिने ठिक, तर त्यो स्टोनको डेन्सिटी यति कम हुन्छ कि प्युमिस स्टोन वाटरमा राख्दा भने फ्लोट गर्न थाल्छ, मजासँग फ्लोट गर्छ कि, डेन्सिटी यति कम हुन्छ। यसको मिनिङ के भयो त, त्यो प्युमिस स्टोन फर्म हुने बेलामा त्यो के अरे सलिड भित्र धेरै ग्यास डिस्पर्स भइसकेको छ सुरुमा। त्यो त ऊ हो भाइ बिरादरहरू, सिक्वेस्टरहरू, ठिक छ। राजेन्द्र पाण्डेजी लङ्काको ब्रिज हेर त, त्यो आजभन्दा लाखौँ वर्ष अगाडि भन्छ नि, त्यो के अरे राम रावणको तिमीहरू युद्ध पढ्छौ नि नेपाली बुकहरूमा, रामायणहरूमा, त्यो भन्छ नि त्यो ब्रिज बनाएको, त्यो साइन्टिफिक भन्छ के राम्रो बुझ्नेहरू, कि यो प्युमिस स्टोनबाट बनाएको होला, किनभने यो स्टोनको डेन्सिटी एकदम कम हुन्छ, त्यो सेटलमेन्टको लागि यो प्युमिस स्टोन हुन्छ। अब यसमा होइन राम सेतुमा होइन, ओहो क्या राम्रो कुरा गरे अहिले। ल ल ल ल ल, भेरी गुड भेरी गुड भेरी नाइस। यिनीहरू के को इक्जाम्पल भयो त सलिड फर्म। अब नम्बर 7 मा हो, नम्बर 7 सुरुको 3टा तिमी के गर्यौ लिक्विड सल्भेन्ट, बाँकी 3टा तिमी के गर्यौ सलिड सल्भेन्ट। अब 7, 8 मा के गर ग्यासलाई सल्भेन्ट बनाऊ, ग्यास सल्भेन्ट हो। पहिला यसमा सलिड डिजल्भ गर, सलिड सलिड ग्यासमा डिजल्भ हुने बेस्ट इक्जाम्पल पहिला त भनेको के, यसलाई भन्छौँ हामी एरोसोल। This type of colloid is known as aerosol, ठीक। अब एरोसोल को बेस्ट इक्जाम्पल तिमीले भनेको थियो सुधीर एकचोटि, डस्ट इन एयर होइन हो। म फेरि भनिदिन्छु, अहिले भर्खर त्यो भेहिकलहरू गएको बेला जुन हुन्छ नि धेरै डस्टहरू, त्यो एकदम नेकेड आइले खुला आँखाले हामी हेर्छौँ नि, त्यो होइन, त्यो भइहाल्यो सस्पेन्सन, तर त्यसलाई सेटल हुन देऊ, एकछिनपछि त धुलकण देखिँदैन, तर सानो सानो अति मसिनो पार्टिकल धुलकणको त्यो रहिरहन्छ हावामा अल द टाइम, त्यो भनेको डस्ट इन एयर हो के। त्यो भेरी गुड इक्जाम्पल अफ एरोसोल, डस्ट इन एयर। अनि स्मोक, अब चुरोटबाट आओस् जहाँबाट आओस्, या हाम्रो जनरल हुन्छ नि त्यो दाउरा इत्यादिले गर्दाखेरि खाना पकाउने बेलामा नर्मल सिस्टम रुरल एरियाज इत्यादि, अहिले पनि त्यो स्मोक जहाँबाट आओस् या फ्याक्ट्रीको स्मोक होस्, स्मोक इज भेरी गुड इक्जाम्पल अफ एरोसोल। स्मोकमा इनअर्गेनिक हो, तिमी उता CO2 SO2 आदि इत्यादि थुप्रै ग्यासहरूको मिक्सचर त्यो सल्भेन्ट हो, र त्यसमा स्मोक भित्र त्यो डिफरेन्ट ग्यासहरूको मिक्सचर द्याट इज सल्भेन्ट DM, त्यसमा अनबर्न्ड बर्न नभएको कार्बन पार्टिकलहरू म्याक्सिमम, सल्फर पार्टिकलहरू विच आर सलिड, त्यो डिस्पर्स हुन्छ, त्यो भनेको स्मोक हो, स्मोक इत्यादि होइन। अनि 8 एरोसोल पछि तिम्रो लिक्विड एरोसोल। अब यो टर्म लेख्नुपर्छ, लिक्विड एरोसोल, यो कोलाइडको नाम। यसमा हामी के गर्छौँ, ग्यासमा लिक्विड डिजल्भ भएको इक्जाम्पल हामी खोज्छौँ। यसरी ग्यासमा लिक्विड डिजल्भ छ भने तिमीहरूलाई याद राख्नको लागि टेक्निक,
यसको बेस्ट इक्जाम्पलमा तिम्रो सुरुमा हेर्ने बित्तिकै तिम्रो हाइग्रोमेट्री पढ्छौ नि फिजिक्समा हिट टपिकतिर त्यो क्लाउड फग मिस्ट यो जम्मै के को इक्जाम्पल लिक्विड एरोसोल यस्तो क्लाउड भन्छौ नि त हावामा पानी डिजल्भ भइसकेको छ नि हावा बढी छ एयर त्यसमा पानी डिजल्भ छ त्यो त क्लाउड हो अब त्यसैको फिजिक्सको भाषामा अरु के होला डिटेल उता फिजिक्समा पढ्नु तर इक्जाम्पल त म भन्दिन्छु फग मिस्ट यस्तो क्लाउड भनेको पनि हावामा पानी डिजल्भ छ ग्यासमा लिक्विड फग त्यही हावामा पानी डिजल्भ छ हावा भनेको सल्भेन्ट पानी भनेको सोलिड भइहाल्यो उल्टो मिस्ट यो पहाडको बाटोहरुमा जान्छ नि एकछिनको लागि सानो बादल आएको जस्तो हुन्छ फेरि भाग्छ यो मिस्टहरु यो टाइपको यो तिमीहरुले याद गर्नु पर्यो अब सुरुमा जले बाबु कोलाइड्स के भन्दिनु भनेर अब यति इक्जाम्पलहरु याद गर्दा त तिमी हेर त हाम्रो डेली लाइफको युजमा खाने पिउने देखि लिएर वरिपरि हेर्दाखेरि ठीक मतलब यस्तो कुराहरुमा यासँग देखिन्छ न स्क्रिनशट लिनु छ भने लिहाल जसको ब्रेन कम्प्युटराइज छ हेर्ने बित्तिकै सेट भयो भेरी त्यसलाई काम छैन तर यो लिहाल म अब यो 5-10 सेकेन्ड भित्र यसलाई के I will create new page. ठीक स्मग बाबु कुश भेरी गुड ठीक टाइममा तिमीहरु कुनै कुरा गर्छौ स्मगलाई कहाँ राख्ने त म जहाँ राख्छु त्यहाँ राख्ने है तिमीलाई जस्ट जेनरल मुडमा भनेको पहिला त इटिसी हटाऊ पहिला स्मोक को तिमी मिनिङ बुझ यो साइडमा म सानो गरिदिन्छु स्मोक प्लस फग ध्यान दे त स्मोक प्लस फग स्मोक आफै के हो कोलोइड एरोसोल र फग पनि के हो कोलोइड लिक्विड एरोसोल तिमी जने हिजो आजको सिजन हेर त एकदम जाडो महिना त्यो छ नि पुरै त्यो भन्छ एकदम कुहिरो लागेको छ त्यो कुहिरो लागेको बेला एकदम जाडो महिनामा त्यो फ्याक्ट्रीको एरियामा छ मानव हामी जे घुम्न गएका छौं त्यहाँ के होला फ्याक्ट्रीको स्मोक त्यो जुन फग छ नि त्यसमा मिक्स भइसकेको हुन्छ स्मोक प्लस फग इज कल्ड स्मोग पहिला त यो टर्म बुझिहाल स्मोक प्लस फग इज कल्ड व्हाट स्मोग हैन अनि यसलाई पनि हामी के गर्छौं आफ्टर अल भनेर भन्छौं हामी कि एयर नै मेन हो नि त्यहाँ एयर मेन हो भन्दाखेरि त्यो ग्यास नै सल्भेन्ट भयो त यसलाई फग सँगै स्मोगलाई यही राख्नु पर्छ यसमा स्मोग तर स्मोगको मिनिङ के होला स्मोक प्लस फग त्यो मिक्स भएर कोलाइड दुईटा कोलाइड मिक्स भएर बनेको नयाँ कोलाइड तर यसलाई राख्छौं हामी त्यही के रे यो लिक्विड एरोसोल भित्र किन त्यहाँ पनि एयर मेन हो एयर भित्र चाहिने यो जम्मै फगहरु मिक्स छ यसरी गर्ने के ल बाबु ल तिमी अब याद गर्ने भए पनि टेक्निक नि त्यही पनि त केही कुराहरु छ बुझ्ने खालको जो तिमीहरु राम्ररी बुझिरहेको छौ अब हेर अब तिमीलाई 4-5 वटा स्पेशल टर्महरु कोलाइडल सिस्टमको लागि आई एम गोइङ टु गिभ यु दैट सम स्पेशल टर्म्स some special terms यो कोलाइडल सिस्टम को फर्स्ट इनफैक्ट यो कहीं ना कहीं कोलाइड को प्रोपर्टी सँग रिलेटेड छ दुई तीनटा टर्महरु प्रोपर्टी तिमीहरु डिटेलमा आफै नजानु फेरि पछि त पढ्नु तर यो त मलाई लाग्छ कि 1-2 वर्षमा सायद यो टपिक नै हटाइदेला यत्रो कम टच छ के प्र्याक्टिकल टाइपको तर स्पेशल टर्महरु छ प्रोपर्टीज वाकम ठीक ठाउँमा त बस वाकम
Now, first here, Tyndall effect. Tyndall effect. It is Tyndall scientist ko naam Tyndall. It is optical property of colloid. Optical property of colloid. Scattering of light by colloidal system is called Tyndall effect. Is called what? Tyndall effect. एउटा इन्ट्रेस्टिङ कुरा सुन्ने बित्तिकै बुझ्छौ ट्रू सोलुसनले टिन्डल इफेक्ट शो गर्दैन सस्पेन्सनले पनि टिन्डल इफेक्ट शो गर्दैन यो मात्रै कोलाइडल सिस्टमको प्रोपर्टी हो इट गिव्स यु टिन्डल इफेक्ट भन्दाखेरि लाइटको स्क्याटरिङ ट्रू सोलुसनले पनि गर्दैन सस्पेन्सनले पनि गर्दैन कोलाइडल सोलुसनले मात्रै गर्छ इट इज शोन only by colloid यो स्क्याटरिङ अफ लाइट लाई नै हामी त्यो जुन साइन्टिस्टले पहिला यो टर्म दियो उहाँको नाउँमा टिन्डल इफेक्ट भन्छौं इट इज शोन ओन्ली बाइ कोलोइड्स भन्दाखेरि अब हेर सानो इट इज शोन ओन्ली बाइ व्हाट कोलोइड कोलोइडले मात्रै शो गर्ने हो सोलुसनले हैन पहिला यो हेर त भेरी लार्ज पार्टिकल यो तुलनामा है यो सस्पेन्सन पार्टिकल हो यो जुन यत्रो ठुलो मैले बनाएको छ दिस इज पार्टिकल अफ सस्पेन्सन यो तिम्रो के त सस्पेन्सन को पार्टिकल हैन सस्पेन्सन पार्टिकल यसलाई तिमी लाइटको हिसाबले हेर्दाखेरि सस्पेन्सनमा जुन छ नि जो प्रेसिपिटेटहरु मैले भनेको थिएँ नि त्यसले हलाएर हेर त्यसमा जुन एउटा एउटा पार्टिकलको साइज हुन्छ ध्यान देऊ सस्पेन्सन सिस्टम भित्र एउटा एउटा पार्टिकलको साइज के हुन्छ लाइटको सेभरल वेभलेन्थको बराबर भन्दाखेरि लाइटको वेभलेन्थ सस्पेन्सन पार्टिकल भन्दा धेरै सानो यसलाई बुकमा यस्तो राम्रो बुकहरु यस्तो डायग्राम बनाउँछ के सो मेनी वेभलेन्थ अफ लाइट एउटा पार्टिकलको बराबर भन्दाखेरि वेव लेंथ of light is very small in comparison to size of suspension particle. In comparison to size of सस्पेन्सन पार्टिकल भन्छ सस्पेन्सन पार्टिकल को साइज को तुलनामा लाइट को वेभलेन्थ धेरै सानो भएकोले सस्पेन्सनले स्क्याटरिङ अफ लाइट गर्दैन अनि यो छ नि म जति ठुलो गोलो बनाएको छु सस्पेन्सन जुन भित्र लेखेको छ त्यो पुरै भयो एउटा एउटा पार्टिकलको साइज अनि ट्रू सोलुसन हामी सुरुमै पढाएको छौं सस्पेन्सन के ट्रू सोलुसनमा पार्टिकल साइज के हुन्छ अति सानो तो सोडियम क्लोराइड सोल्युसन होस् या चिनी को सोल्युसन होस् एउटा एउटा मोलिक्युल हुन्छ नि अलग भइसकेका हुन्छ एउटा एउटा मोलिक्युल एकअर्का भन्दा सबै एउटा एउटा आयनहरु आयनिक कम्पाउन्ड सोल्युसन छ भने अलग भइसकेका हुन्छ त त्यो आयनिक के त्यो ट्रू सोल्युसन को पार्टिकल मोलिक्युल होस् या आयन त्यसलाई म यो सानो डटले देखाइरहेको छु यो सानो डट भनेको ध्यान दिनु तिमीलाई देखिने गरी दिस इज भेरी स्मॉल डट इज रिप्रेजेन्टिङ राइट नाउ व्हाट पार्टिकल इनसाइड ट्रू सोल्युसन त फेरि हेर ट्रू सोल्युसन भनेको एउटा एउटा चिनीको मोलिक्युल डाइसक्राइड मोनोसक्राइड सुक्रोजहरु क्रिया ग्लुकोज जे होस् एउटा एउटा सोडियम क्लोराइडको आयनहरु सोडियम आयन क्लोराइड आयनहरु त्यसको साइज लाइटको वेभलेन्थ भन्दा उल्टै धेरै सानो हुन्छ यसलाई ठीक राम्रो बुकहरु यसरी हुन्छ नि हामीलाई कन्भिन्स गर्ने गरी कि यो ठीक उल्टो भयो सस्पेन्सनमा एउटा एउटा पार्टिकल लाइटको वेभलेन्थ भन्दा धेरै ठूलो ट्रू सोल्युसनमा एउटा एउटा आयन एउटा एउटा मोलिक्युल लाइटको वेभलेन्थ भन्दा धेरै सानो यसलाई यसरी बनाएको रे यसरी डायग्राम बनाएको हुन्छ कि यो लाइटको वेभलेन्थ भन्दा हामीले बुझ्ने गरी कम से कम कि यो मोलिक्युल या आयनको साइज
लाइट वेभलेन्थ भन्दा धेरै सानो छ रे। यसमा भन्दाखेरि हामी यसरी लेख्छौं wavelength of light is very large. यसपालि स्मल नलेखेर very large with respect to क्रिस्टलोइड्स। तिमीलाई सुरुमै टर्म लेखाइदिएको थिएँ नि, ट्रु सोल्युसनको पार्टिकलहरूलाई हामी के भन्छौँ? क्रिस्टलोइड्स। विथ रेस्पेक्ट WR विथ रेस्पेक्ट टु क्रिस्टलोइड्स। त्यो ट्रु सोल्युसन भित्रको पार्टिकल दे आर कल्ड व्हाट? क्रिस्टलोइड। त्यसको साइज भन्दा त लाइटको वेभलेन्थ के हुन्छ? धेरै ठुलो। अब तिमीहरू, म केमिस्ट्रीको मान्छेबाट के सुन्ने? फिसमा दिनरात घोक्या छ, याद गरेछ। स्क्याटरिङ सो गर्नको लागि, ध्यान देऊ, स्क्याटरिङ सो गर्नको लागि त्यो मिडियमको पार्टिकलको साइज लाइटको वेभलेन्थसँग म्याच गर्नु पर्यो। लाइटको वेभलेन्थ भन्दा धेरै ठुलो छ, सस्पेन्सन जस्तो, स्क्याटरिङ गर्न मिल्दैन। लाइटको वेभलेन्थ भन्दा धेरै सानो छ एकैचोटि, ट्रु सोल्युसन पार्टिकल जस्तो, त्यसले पनि स्क्याटरिङ गर्दैन। स्क्याटरिङ फेनोमेना सो गर्नको लागि मिडियमको पार्टिकल्स, मिडियमको जुन पार्टिकलले बनाएको छ त्यसको साइज लाइटको वेभलेन्थसँग मोर अर लेस म्याच गर्नु पर्यो। त्यो कोलाइडमा हुन्छ के, त्यसले गर्दा कोलाइड मात्रै हामीलाई टिन्डल इफेक्ट दिन्छ या स्क्याटरिङ दिन्छ। अब तिमी एउटा कोलाइड पार्टिकल ट्रु सोल्युसन भन्दा ठुलो बनाऊ, हेर्ने बित्तिकै देखिन्छ नि, ट्रु सोल्युसनको पार्टिकल भन्दा ठुलो पार्टिकल चाहिँ यो कोलाइड। र सस्पेन्सनको भन्दा सानो त छँदैछ। त्यो सस्पेन्सन वर्ड लेखेको छ नि, त्यो पुरैलाई हामी इन्क्लुड गरिदिएको छ, त्यो एउटा पार्टिकल मानेर। अब यसमा आएर त कोलाइडल पार्टिकलमा यसरी हुन्छ के, बुकहरूले यसरी सो गरे हुन्छ कि यसभित्र म्याच गर्ने खालको size of colloidal particle, यसमा मात्रै अलि टाइम गयो 3-4 मिनट, स्पेशल टर्म थियो कि त्यसले गर्दाखेरि, अदरवाइज नट नेसेसरी बडी। साइज अफ कोलोइडल पार्टिकल म्याच विथ वेभलेन्थ अफ लाइट, मोर अर लेस वेभलेन्थ अफ लाइट। त्यसले गर्दा हुन्छ यो स्क्याटरिङ सो गर्ने। र तिमीहरू अलिकति सबैजनाले थाहा पायो होला, कुनै यस्तो घरमा के हुन्छ नि, एकदम हाम्रो ज्येष्ठ वैशाखतिर असारतिर हुन्छ नि, पुरै घामै घाम छ, र कुनै स्मल होलबाट तिम्रो घरमा लाइट आइरहेछ भने त्यो टाइपको लाइट, यो मेन घरहरू हेर्नु बस्ने यसरी मिलाएर यस्तो सिस्टमहरू तिमी हेर्छौ, त्यो पुरै चाहिँ एयर के को इक्जाम्पल हो त? डस्ट सानो सानो हुन्छ नि, त्यो एयरमा जुन डस्ट छ नि त्यो मिक्स भएर कोलाइड बनाएको छ। त्यसले चाहिँ नि त्यो पुरै के अरे ट्विङ्कलिङ जस्तो भइरहेको हुन्छ कि स्क्याटरिङ, द्याट इज कल्ड स्क्याटरिङ अफ लाइट। किनभने एयरमा डस्ट पार्टिकल छ, त्यो कोलाइडल सिस्टम हो। र त्यसले चाहिँ त्यो हुन्छ नि, त्यो कुनै होलबाट रुममा तिम्रो लाइट आउँदाखेरि एकदम गर्मी महिनाहरूमा त्यो मजासँग देखिन्छ स्क्याटर भएको के। यसले टर्म याद गर। नम्बर 2, इलेक्ट्रिकल प्रोपर्टी। इलेक्ट्रिकल प्रोपर्टीमा एउटा टर्म मेन छ, एउटा स्मल छ। कोलाइडल पार्टिकलहरुमा अलवेज के पाइन्छ? कोलाइडल पार्टिकलको चार्ज त्यो अलवेज चार्ज हुन्छ, अलवेज चार्ज। त्यस्तो के सोल्युसन भित्र के अरे त्यो कोलाइडल पार्टिकल नेगेटिभली चार्ज छ भने त्यसको सल्भेन्ट मिडियम पोजिटिभली चार्ज होला, जस्ट अपोजिट। अथवा कोलाइडल पार्टिकल आफै पोजिटिभली चार्ज छ भने त्यो मिडियमको होला नेगेटिभली चार्ज। तिमी सर्टकटमा बुझ्नु पर्यो। त्यसो भए जसरी हामी ट्रु सोल्युसनमा गर्छौं नि इलेक्ट्रोलाइसिस, द केटायन गोज टुवर्ड्स क्याथोड, एनायन गोज टुवर्ड्स एनोड। ठीक त्यस्तै कोलाइडल सोल्युसन, त्यो कोलाइडल पार्टिकल अलवेज चार्ज भएकोले, आई रिपिट, कोलाइडल पार्टिकल अलवेज चार्ज हुन्छ। यदि त्यो नेगेटिभ हो भने मिडियमको चार्ज प्लस होला, यदि कोलाइडल पार्टिकल पोजिटिभ हो भने मिडियमको चार्ज माइनस होला। त्यो कोलाइडल सोल्युसनमा इलेक्ट्रिसिटी सप्लाई गर्दाखेरि यसमा पनि के हुन्छ? कोलाइडल पार्टिकल आफ्नो चार्जको नेचर हेरेर नेगेटिभ छ भने गोज टुवर्ड्स पर्टिकुलर इलेक्ट्रोड, पोजिटिभ छ भने हुन्छ नि केटायन गोज टुवर्ड्स क्याथोड। यो के अरे कोलाइडल पार्टिकल पोजिटिभ छ भने क्याथोड तर्फ माइग्रेट गर्छ। दैट प्रोसेस इज कॉल्ड इलेक्ट्रोफोरेसिस। मूवमेंट भन, माइग्रेशन भन, मूवमेंट अफ कोलाइडल पार्टिकल्स towards electrodes under
influence of electric field is called what? Electrophoresis. Electrophoresis. I repeat. तिम्रो कोलाइडल को पार्टिकल को चार्ज प्लस छ भने केटायन गोज टुवर्ड्स क्याथोड त त्यो कोलाइडल पार्टिकल क्याथोड तिर माइग्रेट गर्छ, मुभमेन्ट गर्छ, अथवा नेगेटिभ हो भने जस्ट अपोजिट इलेक्ट्रोन एनोड तिर। दैट मुभमेन्ट प्रोसेस अफ कोलाइडल पार्टिकल इलेक्ट्रिक फिल्ड भन्दाखेरि त्यो सोल्युसनमा इलेक्ट्रिक फिल्ड हामी एप्लाई गरेका छौं त्यतिखेर that process is called what? Electrophoresis. And movement of solvent भन्दाखेरि medium particles, त्यो छ नि dispersion medium solvent, movement of medium particles, particles of medium. medium particle word सुन्दाखेरि अनौठो लाग्छ, अर्को टाइपको। movement of particles of medium towards electrode is called electroosmosis. यो तिम्रो बोटनीबाट टर्म आयो, electroosmosis. यो खाली टर्महरु अलरेडी याद राख, electroosmosis. ठीक। And third and final, पहले एले को लागि ऑप्टिकल प्रॉपर्टी भयो द टिन्डल इफेक्ट, इलेक्ट्रिकल प्रॉपर्टी भयो इलेक्ट्रोफोरेसिस र इलेक्ट्रोस्मोसिस, and then you have mechanical property. Colloids show कहता Brownian movement. तिमीहरु बोटनी माइक्रोस्कोप सबै पढाएको छ नि, रोबर्ट ब्राउन। तिमीहरु उता पढ्छौ नि पोलेन ग्रेनहरु आफ्नो उता पढ्दाखेरि प्लान्टहरु, त्यो पोलेन ग्रेनलाई वाटरमा राख्दाखेरि नि त्यो ब्राउनले के पाए, त्यो शान्त भएर बस्दैन, यताउति मुभ गरिरहेको हुन्छ। त्यसलाई भन्छौ हामी। अब त्यही टाइपको कुरा त ग्यासमा पनि छ। ग्यास क्यान्टिलिभर ग्यासमा ग्यास मोलिक्युल यताउति मुभ गर्ने। हामी के भन्दैछौँ हेर्ने कि कोलाइडल सोल्युसन भित्र जुन पार्टिकल डिजल्भ भएको छ नि, त्यो सोल्युसन भित्र शान्त भएर बसेको हुँदैन नर्मल कन्डिसनमा पनि, त्यो यताउति घुमिरहेको हुन्छ। त्यो रोबर्ट ब्राउनकै नाउँमा यताउति घुम्ने त्यो मोसनलाई ब्राउनियन मोसन भन्ने हुन्छ। त्यो भनेको मेकानिकल प्रोपर्टी हो। कोलोइड्स सो ब्राउनियन मुभमेन्ट, दैट इज पार्टिकल भनेको कोलाइडल particles are moving inside the medium. In all directions. तो रोबर्ट ब्राउन के नाममा केमिस्ट्रीहरुसँग पनि यो टर्महरु आइरहन्छ, ब्राउनियन मुभमेन्ट, ब्राउनियन मोसन, that is mechanical property in all directions, right? ठीक। यो तिम्रो मेकानिकलमा आयो। अब इलेक्ट्रिकल टिन्डल मीडियम पार्टिकल जसरी एउटा अहिले हेर न, मीडियम भनेको जुन सोल्भेन्ट छ नि त्यहाँ त्यो र जलाइ डिजल्भ गराएको छ नि। प्रवीण अब आउँदैछु म अर्को न्यू क्रिएट गरेर। अब त्यही मैले अहिले मैले त्यो भन्दाखेरि दुई तीनटा टर्म सानो बाँकी छ, डायलाइसिस, हट डायलाइसिस, इलेक्ट्रोडायलाइसिस, यसरी। अब तिमीहरूलाई एउटा म सानो इक्जाम्पल दिएँ के, जस्ट रफली बुझाए अहिले। अब त्यति डीपहरुको त डक्टरी पढाइ मैले पनि पढाएँ। तिमी ब्लड भन्छ नि, प्लाज्मामा फाइब्रिनोजिनहरुले गर्दाखेरि, प्लाज्मा पनि त्यसै त हैन, प्लाज्मामा वाटर छ, फाइब्रिनोजिन के आयनहरु मिक्स छ जम्मै, कार्बोनेट बाइकार्बोनेटहरु। त प्लाज्माको मुभमेन्ट भयो इलेक्ट्रोस्मोसिस तुलनामा, र आरबीसी डब्ल्यूबीसी को मुभमेन्ट भयो इलेक्ट्रोफोरेसिस। ब्लडलाई भन्छौं हामी डबल कोलाइड। तिमीहरु नलेख्नु, त्यो मतलब छैन अहिले। ब्लड भनेको डबल कोलाइड किन?
त प्लाज्मालाई सल्भेन्ट मान्ने र आरबीसी डब्ल्यूबीसी प्लेटलेट्सलाई सोल्युट मान्ने, त्यो कोलाइडल पार्टिकल मान्ने हो भने त्यो ब्लड आफै कोलाइड भयो एउटा। अनि मनमनै के सोच्छ, मनमनै आरबीसी डब्ल्यूबीसी प्लेटलेट सब त्यहाँबाट फाल्दियो, सब फाल्दियो, ल सब फाल्दिए मनमनै। त्यहाँ बाँकी के भयो, प्लाज्मा। प्लाज्मा आफै पनि कोलाइड हो। कसरी प्लाज्मा आफै कोलाइड कसरी अब? प्लाज्मामा बेस लिक्विड के हो, वाटर, त्यो सल्भेन्ट हो, मिडियम। त्यसमा बाइकार्बोनेट आयन, कार्बोनेट आयन, सोडियम आयन, पोटासियम आयन, फाइब्रिनोजिन प्रोटिनहरू सबै मिक्स भइसकेको छ के। त्यो खास गरेर फाइब्रिनोजिन प्रोटिनहरू छ नि, पोलिमर, प्रोटिनहरू पोलिमर हो। त्यो यत्रो ठुलो साइजको छ कि त्यसले गर्दाखेरि त्यो फाइब्रिनोजिन जस्तो पार्टिकलले गर्दा त्यो कोलाइडल पार्टिकल भयो र त्यो प्लाज्मा भित्रको वाटर के भयो, सल्भेन्ट, मिडियम। त्यो दुईटै मिलाएर प्लाज्मा आफै पनि कोलाइड हो। र त्यो प्लाज्मालाई सल्भेन्ट मानिदिँदाखेरि पुरैलाई आरबीसी डब्ल्यूबीसी राख, यो सब डबल कोलाइड भयो कि। अब तिमीहरू भोलि पर्सि डाक्टर बनेपछि पढ्ने राम्ररी। ओके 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 ओके। बाबु बटरलाई उतै राख, क्रिमसँग, क्रिम एन्ड बटर। क्रिम र बटर एकै ठाउँमा राख, क्रिम, आइसक्रिम, बटरहरू। नाउ some more special terms. Dialysis. तिमीहरूलाई osmosis को definition थाहा छ? Yes, movement of solvent particle from region of its higher chemical potential to lower chemical potential through semi-permeable membrane, this and that called osmosis. तिमी जुन याद गर्छौ नि यसरी टर्महरू फटाफट त्यसमा दिमागमा लेख त। त्यसमा के लेखेको छ, मुभमेन्ट अफ सल्भेन्ट पार्टिकल, हैन, हाई टु लो। त्यो जसरी बोटनी सरहरू सिकाउनु भएको छ, बुकहरू सिकाएको छ त्यसरी। अब तिमी यो इमेजिन गर त, हाईबाट लोतिर मुभमेन्ट थ्रु स्पेशल मेम्ब्रेन, सेमी परमेबल एज भन, तर त्यो मुभमेन्ट चाहिँ नि सल्भेन्टको होइन, सोल्युट पार्टिकलको भयो भने द्याट इज कल्ड डायलाइसिस। जो तिमीहरू के भने अहिले सर्टकटमा मात्रै तिमीहरू भन्छौ नि, त्यो हस्पिटल जाँदाखेरि किडनी डिपार्टमेन्ट डायलाइसिस, तिमीहरू किडनी भित्र बोमन्स क्याप्सुल, ग्लोमेरुलस के पढाएको छौ नि। म पनि अलिकति बायोलोजी पढाएको थिएँ 24-25 वर्ष उता अगाडि। त्यो अन्तर्गत त्यसमा त्यो डायलाइसिस प्रोसेस जुन हुन्छ नि, त्यही त्यो के अरे किडनी पेसेन्टहरूलाई भन्छ नि डायलाइसिस भित्र राखिदिएको छ इत्यादिहरू। मेन कुरा के हो भने त्यो सोल्युट पार्टिकलहरू त्यसलाई खास टाइपको मेम्ब्रेनबाट हाईबाट लो कन्सन्ट्रेसनतिर के अरे लग्ने विथ द हेल्प अफ स्पेशल मेम्ब्रेन। त अस्मोसिस मैले किन याद गराएको तिमीलाई, डेफिनेसन याद राख्दा सजिलो हो। अस्मोसिसमा मुभमेन्ट अफ सल्भेन्ट पार्टिकल हुन्छ डिफाइन गर्दा, डायलाइसिसमा मुभमेन्ट अफ सोल्युट पार्टिकल हुन्छ, सोल्युट। यो भन्दा बढी हेरि चाहिँ नगरौँ। मुभमेन्ट अफ सोल्युट पार्टिकल, अहिले कोलाइडल सोल्युट पार्टिकल डीपी, movement of solid particles from region of higher concentration to the region of lower concentration through semi-permeable membrane. सेमी भन्दा पनि तिम्रो सेलेक्टिभली पर्मिएबल, सेमी पर्मिएबल यो टर्महरू धेरै छ, बोटनीमा डिफाइन गरौँ राम्ररी। म लेख्छु थ्रु स्पेशल मेम्ब्रेन, केमिस्ट्रीको लागि टर्म यो सफिसिएन्ट छ। थ्रु स्पेशल मेम्ब्रेन is called dialysis. अनि त्यो डिफ्युजन को रेट, मुभमेन्ट को रेट फास्ट गर्नको लागि त्यो हट कन्डिसनमा गरिन्छ डायलाइसिस, दैट इज कॉल्ड हट डायलाइसिस। इफ dialysis is carried out in hot condition, to make diffusion rate fast,
it will be called hot dialysis. र अति फास्ट रेटमा गराउनु छ भने तिमीहरूले पढाएको थियो इलेक्ट्रोफोरेसिसहरू इलेक्ट्रोस्मोसिसहरू त इलेक्ट्रिक फिल्ड नै लगाइदिएको हुन्छ सो दैट बहुत फास्ट भएर त्यहाँबाट कोइडल पार्टिकलहरू भागोस् if dialysis is done under electric field अति फास्ट को लागि under electric field it is called electrodialysis. किडनी पेशेन्टहरुमा तिम्रो भोलि पछि जसको लागि अहिले पढिरहेछौ त्यो हिसाबले भनेको न्यूरोलजिकल एप्लिकेसन त्यो डायलाइसिस टर्महरु धेरै बढी हुन्छ उता ओके नाइ बाबु त्यो साइन्समा त्यो राम्रो कुरा गर्यो एउटा पनि परफेक्ट छैन त क्लोज टु भनेर के त्यसरी हुन्छ नाइ भनेको अस्मोसिसमा मुभमेन्ट अफ सल्भेन्ट राजेन्द्र अस्मोसिसमा मुभमेन्ट अफ सल्भेन्ट पार्टिकल तर डायलाइसिसमा मुभमेन्ट अफ सल्युट पार्टिकल सल्भेन्ट हैन सल्युट स्लाइड कुन बाबु अब अहिले लेख्दै गरेको अब त म पनि तिमीलाई थाहा गर्नेवाला थिएँ अनेस्टली यसमा हामीलाई अब यो भन्दा बढीले चाहिएको छैन यो हो कि त्यो के सल्युटको दुई चारवटा क्वेशन देखाएको थियो त्यो कि हिजो बेला त्यो स्लाइड भन्दै म त्यहाँ लगिदिन्छु अब फास्ट कुन बेला स्लाइड ल थ्यांक यू अल ए आन्सर वाला हैन त्यो आन्सर क्वेशन टाइपको अनि बिस्तारै ल पहिला आन्सर क्वेशनमा लगाऊ हो ठीक बैक गरौँ वेलकम बाबू वेलकम आजको सबै अहिले त भयो नि लालो त यो त लियो नि अहिले अहिले जुन सामने छ सबै भनेको ह्यान्ड राइटिङ वाला पनि त यही लिँदै जाऊ 2-3 सेकेन्डमा हरेकमा राख्छु यो अहिले सामने छदै छ यसको एक स्क्रिनशट ल्याऊ अब अहिले हामी 7 मा छौं हैन त्यसो भए 6 मा जाऊ ल 6 मा जाऊ सिक्स पछि फास्ट लो टाइम छैन उ हैन 6 पछि 5 मा जाऊ है त 5 मा जाऊ ल म 5 मा लाग्न थाले स्क्रिनशट लिसक्यो होला अनि 5 मा जाऊ तो 5 पछि यो आज जहाँबाट स्टार्ट गरेका थियौं हामी फो हैन ल त्यसो भए अब यसो सेक्सन 3.2.1 अरु ग्रुपहरुलाई जसलाई चाहिएको थियो त्यसलाई सल्युट स्टेप लेखेर पढाइदिएको थिए केही खास कुराहरु यो अहिले म तिमीहरुको लागि इरेज गरेको किनभने त्यो कन्फ्युजन नहोस् भनेर सुरुमै मैले इरेज गरिदिए नाउ